यो सरकार संसदबाट होइन जनताको जनादेशबाट होइन अदालतको आदेशबाट सरकार बन्यो भनेर भन्दा सँगसँगै त्यहाँ एउटा कुरा जोडिएको छ सभामुखमा हुँदै जनताको जनादेशबाट आएको सरकार जनतासँग जोडिएको हुन्छ सर्वोच्च अदालतको आदेशबाट आउँदा सायद जनतासँग जोडिन अलिक सरकारलाई अप्ठ्यारो पो छ कि अप्ठ्यारो पो परिरहेको छ कि थाहा छैन मैले त्यसतर्फ खालि ध्यान आकर्षण मात्रै गराएको यसतर्फ सम्मान्य प्रधानमन्त्रीको ध्यान पुगोस् भन्ने मेरो आग्रह हो अब आजकल त दिनदिनै अनेक अनेक हल्ला चल्छन् हल्लातिर म लाग्दिनँ हल्लाका कुराहरूलाई लिएर संसदमा म बोल्न चाहन्न मलाई विश्वासै छैन त्यस त्यस्तो होला भनेर झ्यालमा बसेको आँगनमा बसेको बच्चाको महिलाको निर्दोष व्यक्तिको हत्या भएको कुरा थियो कसले पो उत्तर दिनुभयो पार्लियामेन्टमा होइन त्यो गोलीको त आँखै नहुँदो रहेछ भुइँमा हेरिगाएको माथि झ्यालमा लाग्यो एउटा दुःखद प्रसङ्ग हो त्यो अब हामी कहिले दोहोऱ्याउँदैनौँ मलाई विश्वास छ त्यसैले मैले सम्झेँ मात्रै कसको पालामा हो मैले बिर्सेँ हाम्रो दलको तर्फबाट बधाई दिनको लागि उभिएको हुनाले मलाई अर्को एउटा प्रसङ्ग पनि सम्झना आउँछ म धेरै अरू जान चाहन्न सभामुखमा आउँदै हाम्रो तात्कालीन पार्टीको तर्फबाट त्यो दिन सिंहदरबारबाट हिँड्दै गएर जनतासँग जोडिने भद्रकाली अगाडि हामीलाई लिन आएको जनता हामी त्यस्तो बेलामा दौरा सुराल टोपी कोट लगाएर आउने गर्थ्यौँ त्यो दिन पनि त्यसै गऱ्यौँ त्यसको एउटा अर्को पक्ष छ दौरा सुराल कोट टोपी लगाएपछि सभामुख महोदय प्रहरीहरूले पनि राम्रोसँग चिन्छन् हेरविचार गर्छन् भन्ने थियो यो पनि कसको पालामा पर्यो थाहा छैन त्यो सिंहदरबारको ढोगामा चेप्टिएको हो महोदय अब म लगायत हामी कतिजना त भर्खर भर्खरकै थियौँ ठिक ठिकै भ्याइयो तर बुढापाकाहरू समेत बुढा हाम्रा सांसदहरू नेताहरू समेत सिंहदरबारको ढोगामा चेप्टिएको हिजो अस्ति जस्तो लाग्छ त्यो कहिले हो कसको पालामा हो त्यो चाहिँ मैले साँच्चीकै बिर्सेँ सभामुख महोदय तर त्यस्ता घटनाक्रमहरू अब फेरि दोहोरिने छैनन् भन्ने विश्वासका साथ सभामुखमा महोदय म यो बधाई दिनलाई यहाँ उभिएको छु माननीय सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ सर्वप्रथम नवनियुक्त सम्माननीय प्रधानमन्त्रीलाई दलका नेताहरूद्वारा बधाई एवं शुभकामना दिनको लागि दलीय प्रतिनिधित्वको आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ अब म उहाँहरूलाई समय दिन्छु सर्वप्रथम मान्ने श्री चन्द्र नेमाङलाई बोल्न समय दिन्छु सामान्य सभामुख महोदय सर्वप्रथम त आज नयाँ प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाज्यूलाई बधाई र शुभकामना दिने महत्त्वपूर्ण कार्यक्रम छ त्यो कार्यक्रममा म आफ्नो दलको नेता केपी शर्मा ओलीज्यू र सिङ्गो संसद दल र मेरो तर्फबाट समेत सामान्य प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु सभामुख महोदय फेरि एकपटक हामीले प्रमाणित गरेका छौँ स्थापित गरेका छौँ जतिसुकै विभिन्न खालका चर्चाहरूको बावजुद अब यो देशमा जनता बलियो भएका छन् जनताका प्रतिनिधिमूलक संस्था संविधान सभाले बनाएको संविधान छ त्यसैले त्यस अन्तर्गतका तल्लो हाउस प्रतिनिधि सभा स्थायी हाउस राष्ट्रिय सभा का लगायतका संविधानले कल्पना गरेका स्थापना गरेका संस्थाहरू लगायत देशमा क्रियाशील छन् कतिपय कुराहरूमा हाम्रा सहमति असहमतिहरू हुन सक्छन् तर अब देशमा जतिसुकै चाहेर पनि देश, देश कुनै पनि अवस्थामा पछाडि फर्केर जान सक्दैन हामीले हिजो अस्ति पनि भन्दैथ्यौँ अब जनता बलियो भएका छन् त्यसैले यो स्थिति छैन मैले यही हाउसमा उभिएर भनेको छु सभामुख महोदय हामी जनतालाई गलत सन्देश नदिउँ जनता निराश हुन्छन् त्यस्तो केही पनि हुँदैन सबै कुरा ठिक ढङ्गले अन्तत अगाडि बढ्छ अहिले फेरि हामी संसदमा उपस्थित छौँ प्रतिनिधि सभाको विघटनलाई लिएर हाम्रा आफ्ना आफ्ना फरक दृष्टिकोणहरू सक्छन् फरक धारणाहरू सक्छन् त्यो छुट्टै कुरा हो आखिरमा विचारधारा दृष्टिकोण कार्यक्रम यो फरक भएर नै हामी बेग्लै बेग्लै राजनीतिक दलमा हामी सङ्गठित छौँ जे होस् यही प्रक्रियाका सन्दर्भमा अहिले नयाँ प्रधानमन्त्री हामीले पाएका छौँ र उहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ उहाँलाई बधाई दिन म उभिएको छु बधाई दिँदा केही जिज्ञासाहरू छन् अहिले देशमा उठिरहेका केही भ्रमहरू छन् स्वाभाविक रूपमा त्यसको बारेमा सामान्य प्रधानमन्त्रीको सभामुख महोदय मार्फत आकर्षण गर्दै म आफ्नो बधाई दिनको लागि भनेर म उभिएको छु सभामुख महोदय सम्मान्य प्रधानमन्त्रीसँग म लगायत हाम्रो दलको त लामो समयको उहाँसँग उठवस हो मित्रता हो व्यक्तिगत रूपमा पनि म राम्रोसँग सम्झन्छु उहिले अडचालिस सालदेखि साल पछाडिको पार्लियामेन्टमा निरन्तर उहाँसँगको हाम्रो उठवस मित्रता सम्झन्छु थुप्रै घटनाक्रमहरू सम्झन्छु कसको पालामा कसले पो हो त्यो चाहिँ मैले अलिक बिर्सेँ तर रोचक रोचक घटनाक्रमहरू घोचक घटनाक्रमहरू घटित भएका छन् त्यस्ता घटनाहरू फेरि पनि दोहोरिँदैनन् भन्ने आशा र विश्वासका साथ मैले सम्झेको साह्रै सम्झना आइराख्ने चाहिँ पार्लियामेन्टमै हो प्रश्न उत्तर थियो झ्यालमा बसेको आँगनमा बसेको बच्चाको महिलाको निर्दोष व्यक्तिको हत्या भएको कुरा थियो कसले पोहो उत्तर दिनुभयो पार्लियामेन्टमा होइन त्यो गोलीको त आँखै नहुँदो रहेछ भुइँमा हेरिगाएको माथि झ्यालमा लाग्यो एउटा दुःखद प्रसङ्ग हो त्यो अब हामी कहिले दोहोऱ्याउँदैनौँ मलाई विश्वास छ त्यसैले मैले सम्झेँ मात्रै कसको पालामा हो मैले बिर्सेँ हाम्रो दलको तर्फबाट बधाई दिनको लागि उभिएको हुनाले मलाई अर्को एउटा प्रसङ्ग पनि सम्झना आउँछ म धेरै अरू जान चाहन्न सभामुखमा हुँदै हाम्रो तात्कालीन पार्टीको तर्फबाट त्यो दिन सिंहदरबारबाट हिँड्दै गएर जनतासँग जोडिने भद्रकाली अगाडि हामीलाई लिन आएको जनता हामी त्यस्तो बेलामा दौरा सुराल टोपी कोट लगाएर आउने गर्थ्यौँ त्यो दिन पनि त्यसै गऱ्यौँ त्यसको एउटा अर्को पक्ष छ दह्रो सुरुवाल कोट टोपी लगाएपछि सभामुख महोदय प्रहरीहरूले पनि राम्रोसँग चिन्छन् हेरविचार गर्छन् भन्ने थियो यो पनि कसको पालामा पर्यो थाहा छैन त्यो सिङदरबारको ढोकामा चेप्टिएको हो सभामुख महोदय अब म लगाए त हामी कतिजना त भर्खर भर्खरकै थियौँ थी। ठिक थीक ठिकै भ्याइयो तर बुढापाकाहरू समेत बुढा हाम्रा सांसदहरू नेताहरू समेत सिङदरबारको ढोगामा छेप्टिएको हिजो अस्ति जस्तो लाग्छ त्यो कहिले हो कसको पालामा हो त्यो चाहिँ मैले साँच्चीकै बिर्सेँ सभामुख महोदय तर त्यस्ता घटनाक्रमहरू अब फेरि दोहोरिने छैनन् भन्ने विश्वासका साथ सभामुख महोदय म यो बधाई दिनलाई यहाँ उभिएको छु वास्तवमा अहिले सरकार बनेको छ स्वाभाविक रूपमा हामी त एउटा प्रतिपक्षमा छौँ र हामीले पहिल्यै दिन भनेका छौँ एक मिनट ढिलो नगरीकन हामी जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका खेल्छौँ हामी कतिसम्म जिम्मेवार हुन्छौँ अस्ति साथीहरूले पनि बोलिसक्नुभयो बो। होइन भने कसबाट सिकेको हो कुनै त्यसरी चाहिँ सिक्ने हो भने पहिलो दिन नै हामीले हाउस अवरुद्ध गर्नुपर्थ्यो अध्यादेश पेस भयो टेबल साथीभाइहरूले त पहिलो दिन नै हाउस अवरुद्ध गर्नुभएको थियो तर हामी जिम्मेवार प्रतिपक्ष भएको नाताले पार्लियामेन्टले पहिलो दिन नै अध्यादेशको बारेमा जानकारी पाउनु उसको अधिकार हो पार्लियामेन्टको अधिकार हो सांसदको अधिकार हो भनेर हामीले त्यसलाई जिम्मेवारीपूर्वक ग्रहण गऱ्यौँ हाउसमा हामीले कुनै त्यस्तो खालको विरोध गरेनौँ होइन भने अहिले त चाँडो चाँडो घटनाक्रमहरू भएका छन् केही समय अगाडि मात्रै हो हाउस पहिलो दिन नै अवरुद्ध भएको थियो र त्यो दिन वेलमा छिर्नुभएका साथीहरूको अनुहार मलाई अहिले पनि सम्झना आउँछ तर नाम चाहिँ मैले बिर्सेँ सभामुख महोदय एकदम चिनेको आफूलाई मनपर्ने मान्छेहरू मलाई झल्झली जल सम्झना छ म त्यो पनि दोहोऱ्याउन चाहन्न मैले यो सब निवेदन गर्नुको कारण सभामुख महोदय यस्ता सबै घटनाक्रमहरूबाट सिक्दै आउने दिनहरूमा हामीले देशमा कस्तो कल्चर स्थापित गर्ने कस्तो संस्कृतिको विकास गर्ने भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ ध्यान दिनुपर्छ मैले विशेष प्रधानमन्त्रीलाई यो किन सुनाइरहेको छु त भन्दा आखिरमा प्रधानमन्त्री यो संसदको नेता हो त्यसैले हामी तपाईँको यसतर्फ ध्यान आकर्षण गरिरहेका छौँ यो देशमा संसदमा समाजमा कस्तो खालको कल्चर विकास गर्ने स्थापित गर्ने भन्ने कुरामा यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ अब सरकारको बारेमा योभन्दा अगाडि पनि अलिअलि प्रसङ्ग उठेको छ एउटा यथार्थ कुरा सरकार बन्ने सन्दर्भमा एउटा आवधिक निर्वाचनको कुरा छ आवधिक निर्वाचन मार्फत जनताले निर्वाचित गरेर सरकार बनाउँछन् जुन सभामुख महोदय हामी सबैले सबैभन्दा राम्रो विधि प्रक्रिया हो है हो भन्ने गरेका छौँ यहाँ भएका राजनीतिक दलहरू हामी सबै यसको लागि लामो समय लडेका छौँ अझै प्रधानमन्त्री सम्बन्धित को त हाम्रो धेरै लामो समयदेखिको यसबारेमा सहकार्य हो त्यसैको लागि हामीले लड्यौँ वास्तवमा यो निर्वाचन हुँदै नहुने स्थिति पनि उत्पन्न हुन्छ कि त्यो समेतलाई ध्यानमा राख्यौँ र यो सबै कुरालाई ध्यानमा राखेर रा, हामीले आवधिक निर्वाचन भन्दै आवधिक निर्वाचन मार्फत जनताको मन जितेर जसले जनताबाट बहुमत प्राप्त गर्छ ऊ प्रधानमन्त्री हुने जो जनताको मन जित्न असफल हुन्छ ऊ प्रतिपक्षको रूपमा सदनमा बस्ने जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्ने हामीले त्यो कल्पना गऱ्यौँ त्यो व्यवस्था गऱ्यौँ हुन त अब अहिले सामान्य प्रधानमन्त्री अगाडि हुनुहुन्छ र उहाँलाई म बधाई दिँदैछु केही समय अगाडि उहाँले भनेको एउटा कुरा चाहिँ मलाई सम्झना छ यस्तै प्रसङ्गमा हो सरकार गठन सठनकै प्रसङ्गमा हामीलाई यसपटक जनताले जनादेश दिएका छैनन् त्यस कारणले म सरकारमा जानेवाला छैन भनेको अहिले त बधाई दिनुपर्ने पो अवस्था आयो यो कहिले जनादेश चाहिँ प्राप्त भएछ थाहा छैन तर म त बधाई दिनको लागि उभिएको छु खालि मैले उहाँको कोर्ट मात्रै गरेको हो म भन्दै थिएँ सभामुखमा हुँदै यसरी संविधानले एउटा त निर्वाचन मार्फत प्रधानमन्त्री आउँछ सोचेको छ निर्वाचित प्रतिनिधिहरू रहेको संसदबाट देशले प्रधानमन्त्री पाउँछ प्रधानमन्त्री पाउने प्रधान पनि थुप्रैवटा त्यहाँनिर धाराहरू छन् उपधाराहरू छन् त्यो सबैतिर म व्याख्या गर्न चाहन्न मैले विभिन्न तरिकाले देशले प्रधानमन्त्री पाउँछ भनेर उल्लेख गर्ने क्रममा म यति जोड्न चाहन्छु विनम्रतापूर्वक यसमा मेरो अन्यथा टिप्पणी होइन यो पहिलोपटक हो सभामुखमा हुँदै संसदबाट होइन जनताको जनादेशबाट होइन तर सम्मानित सर्वोच्च अदालतको परमादेशबाट हामीले प्रधानमन्त्री प्राप्त गरेका छौँ यो मैले कुनै यताउति अन्य अन्यथा टिप्पणी होइन यथार्थ कुरा मैले राखेको कु। र उहाँलाई प्रधानमन्त्री हुनुभएको छ बधाई दिनको लागि दलको तर्फबाट म उभिएको छु यो जुन सर्वोच्च अदालतको फैसला भएको छ सभामुख महोदय मैले यति कुरा भन्नै पर्छ यो सर्वोच्च अदालतले धेरैवटा कुराहरूमा प्रश्न उठाएको छ मैले यो आज बधाई दिँदै गर्दा भन्नै पर्ने हुन्छ किनभने सामान्य प्रधानमन्त्रीले यो समेतलाई ध्यानमा राखेर रा। आउने दिनहरूमा देशमा कस्तो सिस्टम बसाउने देशलाई कतातिर लैजाने भन्ने बारेमा प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुपर्छ पहल र प्रयास गर्नुपर्छ त्यस कारणले गर्दा सर्वोच्च अदालतले गरेका निर्णयका केही पक्षहरू म लामो चर्चा नगरिकन उल्लेख गर्न चाहन्छु हामीले भनेका छौँ सर्वोच्च अदालतले संविधानको अक्षर र भावना बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शास शासन प्रणाली शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्र, प्रस्तावना यो मूलभूत कुराहरूमा सभामुख महोदय आउने दिनहरूले निर्धारित गर्नेछन् यसमा सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यसलाई कमजोर तुल्याएको छ विनम्रतापूर्वक मैले भन्नुपर्छ सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ यो लोकतन्त्रको मुख्य विशेषता हो निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुन्छन् त्यसले मुलुकको शासन व्यवस्था सञ्चालन गर्छ तर ताजा जनादेशमा जाने कुरा हामी त्यसलाई निरुङ्कुश भन्नु हुँदैन ताजा जनादेशमा जाने कुरा जनताको बिचमा जाने कुरा हो तर त्यो प्रसङ्गमा कतिपय प्रश्नहरू उठ्न सक्छन् त्यसको बारेमा छलफल गरेर उपयुक्त निष्कर्षमा पुग्नुपर्ने हुन्छ नियन्त्रण सन्तुलनको सिद्धान्त बमोजिम सबै अङ्गबीच समन्वय हुन सक्नुपर्छ सन्तुलन हुन सक्नुपर्छ धेरै म व्याख्या गर्दिनँ सभामुख महोदय राज्यका यी तिन अङ्गहरूको बिचमा सर्वोच्च अदालतको यो फैसलाबाट कता कता सन्तुलन अलिक खलबलिन पुगेको छ कि भन्ने हाम्रो बुझाइ छ यो स्थिति यसरी नै रहिरहँदा यसरी नै अगाडि बढ्दा स्थिति ठिक हुँदैन त्यसतर्फ सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु अर्को कुरा के छ भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग भनेकै पार्टी स्वतन्त्रता बहुदलीय पद्धतिको स्थापना हो यसको लागि हामी लड्यौँ निरन्तर लड्यौँ मैले अघि नै भने भूमिका प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको पार्टी र हाम्रो बिचमा साह्रै लामो समयदेखि यसबारेमा सहकार्य हो यसका मान्यताहरू प्रष्ट छन् हामीले जनताको बिचमा जाने कुरालाई जनताले मन गरेको जनताले समर्थन गरेको व्यक्तिलाई अगाडि बढाउने हामीले जन्मजात श्रेष्ठताको सामन्ती परम्परालाई अन्त गर्ने यी लगायतका कुराहरूलाई अगाडि सार्यौँ सभामुख महँदै निर्वाचनमा दलले उम्मेद्वारहरूलाई उम्मेदवारहरू छान्ने गर्छ उम्मेद्वारलाई टिकट दिन्छ त्यो दलको उम्मेद्वारले दलको उद्देश्य घोषणापत्र र काम हेरेर अनि जनताले आफ्नो अभिमत प्रकट गर्छन् मैले अघि नै भनिसकेँ जित्ने सरकारमा जान्छ जसले बहुमत प्राप्त गर्दैन ऊ प्रतिपक्षमा रहन्छ तर जुन दलको नाममा भोट प्राप्त गरेर आयो त्यो भोट प्राप्त गरेर आउने प्रतिनिधिको अवस्था के हुन्छ यसको बारेमा सम्मानित सर्वोच्च अदालतको फैसला ठिक छैन भन्ने हाम्रो मान्यता छ सभामुख महोदय एउटा दलबाट निर्वाचित भएर आएका सांसदहरू सभामुख महोदयको दाहिने र देब्रेपट्टि बराबरी बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन त्यसरी दुई ठाउँमा बस्ने स्थिति भयो भने सभामुख महोदय त्यो अप्ठ्यारो स्थिति हो कि होइन लगायतका प्रसङ्गहरू पनि अहिलेको फैसलाबाट उठ्न गएका छन् यसलाई म धेरै व्याख्या गर्दिनँ खालि यति भन्छु सभामुख महोदय यस्ता महत्त्वपूर्ण कुराहरू गम्भीर विषयहरू अहिले उठेका छन् त्यसतर्फ म सभामुख महोदय मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु यो सदनको नेता अब बाँकी रहेको अवधि प्रधानमन्त्रीज्यू यहाँले देशलाई हाँकेर लैजानुपर्ने स्थिति छ त्यसको लागि म बधाई दिन उभिएको छु यी उठेका यी प्रसङ्गहरूलाई यहाँले कसरी लिनुहुन्छ कसरी यसलाई लिएर अगाडि बढ्नुहुन्छ त्यसको बारेमा गम्भीर प्रश्नहरू छन् त्यसतर्फ मैले यहाँको ध्यानकर्षण गराएँ अब हाम्रो यहाँलाई जिम्मेवार प्रतिपक्षको रूपमा हामी बेठिक कुरालाई बेठिक भन्छौँ तर जिम्मेवारीपूर्वक अगाडि बढ्छौँ गलत कुरालाई गलत भन्छौँ त्यस अर्थमा मैले व्याख्या पर्दैन यो जिम्मेवार प्रतिपक्षले तपाईँलाई तपाईँको सरकारलाई सहयोग गर्छ यसलाई सहयोगको रूपमा लिनुपर्छ मलाई यति भन्न उपयुक्त छ भन्ने लाग्छ हामी प्रत्येक मन्त्रालयको अनुगमन गर्छौँ सरकार कहिले के कसो गरिराखेको छ त्यो सबै कुरा हामी हेर्छौँ र हामी तपाईँलाई र तपाईँको सरकारलाई गलत ठाउँमा गलत भन्दै टिप्पणी गर्दै हामी तपाईँलाई सहयोग पुर्याउँछौँ तर एउटा कुरा प्रष्टै भन्छौँ पार्टीगत रूपमा तपाईँसँग तपाईँको पार्टीसँग हाम्रो सहयोग रहन्छ तपाईँसँग त्यही रूपको हार्दिक सम्बन्ध रहन्छ तर एउटा कल्चर स्थापित गर्न हामी सधैँ लागेका छौँ र त्यो गर्छौँ हामी तपाईँको पार्टीसँग तपाईँ मार्फत सम्बन्ध विस्तार गर्छौँ तपाईँको पार्टीभित्र अलिक प्रष्ट सजिलो शब्दमा भन्नुपर्दा तपाईँको पार्टीभित्रका कोही मित्रहरूसँग छुट्टै गठबन्धन बनाउँदैन <laughs> यो बेठिक हो यो असंसदीय हो यो संविधान विपरीत हो यो अलोकतान्त्रिक हो र यो कुरा होइन हामी जान्दछौँ भनेर भन्दा भन्दै पनि तपाईँहरूले उहिलेदेखि अहिलेसम्म हामीसँग सहकार्य गरिरहँदा जहिले पनि यी कम्युनिस्टहरू यो लोकतान्त्रिक मूल्य र मान्यता जाँदैन इन, जान्दैनन् भनेर तपाईँहरू पटक पटक, पटक हामीलाई सम्झाउने गरेको मलाई सम्झना छ त्यसै भित्र यो पर्छ त्यसतिर प्रधानमन्त्रीज्यू यहाँको सभामुख महोदय मार्फत म आकर्षण गर्न चाहन्छु वास्तवमा हामीले सुरुदेखि कतिपय यस्ता कुराहरूको बारेमा प्रश्न उठायौँ यी यस्ता खालका काम कार्वाहीहरू ठिक हुँदैनन् भनेर प्रश्न उठायौँ म एउटै मात्रै सम्झना गर्न चाहन्छु यहाँनिर सभामुख महोदय हामीले अहिलेको सत्ताधारी दल त्यति बेलाको प्रमुख प्रतिपक्षसँग हामीले कतिपय कुराहरूमा छलफल गर्नु पर्यो यसका नेताहरूसँग छलफल गर्नु पर्यो अमुक अमुक दुई तिनजना नेताहरूसँग छलफल गर्नुभन्दा अगाडि मै नै हो पार्टीको तर्फबाट दलको तर्फबाट सम्मान्य प्रधानमन्त्री त्यति बेला प्रतिपक्षका नेता प्रतिपक्षका पार्टीका अध्यक्ष सभापतिसँग मैले अनुमति मागे हामी तपाईँहरूका अमुक फलाना फलान, फलान दुईजना तिनजना नेताहरूसँग राष्ट्रिय सन्दर्भमा कुराकानी गर्न चाहन्छौँ मलाई राम्रो सम्झना छ तपाईँले ठिक छ कुरा गर्नुहोस् न भन्नुभयो उहाँहरूसँग गरेको कुरा समेत मैले पार्टी अध्यक्ष केपी ओलीको अनुमतिले मैले जानकारी गराएको छु सायद तपाईँ हामीले लामो समयसम्म देशमा राजनीतिक संस्कार स्थापित गर्नुपर्छ भनेको यही हो त्यसैको लागि हामी लडेको हो तर यो कता कता यो बिचमा भने त्यो अलिक विचलित भयो कि भन्ने लागेको छ र यसका कतिपय पक्षहरूलाई सम्मानित सर्वोच्च अदालतको फैसलामा त्यसलाई स्थापित गरिदिने त्यसलाई पुष्टि गरिदिने काम भएको छ वेप नलाग्ने अनुशासनको कारवाही नहुने लगायतका म कुनै कतै उल्लेख नगरिकन कुरा गर्न चाहन्छु हाम्रो कुरा गर्नुहुन्छ भनेदेखि हामी निरन्तर भित्रको समस्यालाई समाधान गर्न हामी लागिरहेका छौँ अहिले पनि लागिरहेका छौँ लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप त्यो समस्या हामी समाधान गर्छौँ खालि हाम्रो यति आग्रह हो अरू दलका साथीहरूले अरू दलहरूले त्यसबारेमा हामीलाई शुभकामना दिइदिनुहोस् तपाईँहरूको शुभकामना हामीलाई पर्याप्त छ त्योदेखि बढी गर्दा भने अन्यथा प्रश्नहरू उपस्थित हुन्छन् यति कुरा राखेर मैले उठाउनु खोजेको प्रश्न के हो त सभामुख महोदय भन्दा हामी यो कल्चरलाई कुन ढङ्गले अगाडि बढाउन चाहन्छौँ यसमा धेरै ठुला प्रश्नहरू उभिएका छन् सभामुख महोदय तर मलाई थाहा छ सिद्धान्त अहिलेको सत्ता पक्ष पनि लोकतन्त्रको पक्षमा बहुदलीयताको पक्षमा दलीय अनुशासनको पक्षमा छ यो ठोकेर भन्छु म सहमुख महोदय म त कानुनको विद्यार्थी प्रमाण बेगर बोल्दिनँ हिजोअस्ति मात्रै सम्मान्य प्रधानमन्त्रीले राष्ट्रपति समक्ष <coughs> दावी गर्दै गर्दा प्रधानमन्त्रीमा दावी गर्दै गर्दा सामान्य प्रधानमन्त्रीले त्यहाँ नेपाली काङ्ग्रेसको निर्णयको चिठी प्रस्तुत गर्नुभएको छ नेपाली काङ्ग्रेस निर्णय गर्दछ हाम्रो तर्फबाट दलका नेता शेरबहादुर देउपालाई हामी प्रधानमन्त्री बनाउँछौँ साह्रै राम्रो कुरा हो यो यो हो कल्चर सभामुख महोदय अर्को पार्टी नेकपा माओवादी केन्द्रले पनि निर्णय गरेको छ म धेरै समय नलिने लिन नचाहने हुनाले म यो चिठी म यहाँ कोट्याउँदिनँ तर उहाँहरूको पनि चिठी छ हाम्रो पार्टीको तर्फबाट निर्णय गरेका छौँ हामीले हामी समर्थन गर्छौँ शेरबहादुर देउपाजीलाई यो हाम्रो पार्टीको निर्णय हो तपाईँहरूको यो निर्णय संविधान अनुरूप संविधानका धारा उपधारा अनुरूपहरू छन् तपाईँहरूले आफ्नो हकमा जे निर्णय गर्नुभयो आफ्नो पार्टीको ठिक निर्णय गर्नुभयो तर त्यही दाबीमा तपाईँले अरू दलका सांसदहरूलाई भने स्वतन्त्र सांसदको रूपमा नाम झुन्ड्याइदिनु अब मैले विनम्रतापूर्वक यसलाई अन्यथा नलिनु होला सिस्टमको पक्षमा कुरा गर्नको लागि यसबारेमा छलफल चलाउँ भनेर मात्रै मैले यो प्रश्न उठाएको हौँ के तपाईँहरू सभामुख महोदय मा मार्फत मेरो प्रश्न आफ्नो पार्टीभित्र भने अनुशासन चाहिने आफ्नो पार्टीभन्दा बाहिर भने अनुशासन नचाहिने यो हो तपाईँहरूको मान्यता आफ्नो पार्टीभित्र भने पार्टीले निर्णय गर्नुपर्ने तर आफ्नो पार्टीभन्दा बाहिर भने पार्टीले होइन अरू ढङ्गले निर्णय हुनुपर्ने मतलब हामीले कस्तो बहुदलीय प्रतिस्पर्धालाई अप्नाएका छौँ हामीले अपनाएको संसदीय प्रणाली जसलाई हाम्रो संविधानमा बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली भनेर भनिएको छ त्यो संसदीय प्रणालीको मूल्य र मान्यता के हो त्यसमा होइब लाग्दैन त्यसमा अनुशासन हुँदैन होइन तपाईँहरू आफ्नो भित्र एउटा गा गरिराख्नु भएको छ एउटा अनुशासन छ हिजो अस्ति भर्खरै अचानक संसदीय सुरु भएको पहिलो दिन नै विश्वासको मत लिन्छु भन्नुभयो प्रधानमन्त्रीज्यूले त्यो विश्वासको मत लिने दिनमा तपाईँले आफ्ना दलका सांसदहरूलाई के गर्नुभयो सभामुख महोदय जानकारी भएसम्म आफ्ना सांसदहरूलाई उहाँले हाम्रा दलका नेता सभापति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँलाई भोट हाल्नुहोस् भन्नुभयो यो हुइप हो कि होइन माओवादी केन्द्रले त्यसै गर्यो यो हुइप हो कि होइन यो एकदम ठिक कुरा हो यहाँले ठिक गर्नुभयो मेरो प्रश्न यति मात्रै हो यो विप यो अनुशासन तपाईँहरूको भित्र चाहिँ लाग्ने अरूको भित्र चाहिँ काम नलाग्ने हो के हो हामीले स्थापित गर्न खोजेको कल्चर सभामुख महोदय यसमा अरू धेरै म व्याख्या गर्दिनँ हाम्रो भनाइ के हो त भन्दा सम्मानित सर्वोच्च अदालतले यसलाई यो नै हो यसरी नै चल्नुपर्छ भनेर ह्विप लाग्दैन केही निश्चित मौकाहरूमा कारवाही हुँदैन लगायतका कुराहरू जुन गरेको छ त्यो संविधान सम्मत छैन भन्ने हाम्रो मान्यता हो तर यति प्रष्ट दृष्टिकोण हुँदा हुँदै पनि <coughs> हाम्रो एकदमै प्रत्येक कुरामा हाम्रो प्रष्ट दृष्टिकोण छ यो सबै कुरा गलत हो यो गलत कुराहरूको बारेमा हामी जनतालाई भन्छौँ संसदलाई भन्छौँ लामो समय लोकतन्त्रको लागि लडेका हाम्रा साथीहरूलाई सुनाउँछौँ भन्छौँ तर यो सम्पूर्ण कुराहरूको विपरीत हुँदा हुँदै पनि हामी कानुनको शासनमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ कार्यान्वयन गर्छौँ त्यही कार्यान्वयनको परिणाम हो अहिले नयाँ सरकार बनेको छ यहाँ प्रधानमन्त्री हुनुभएको छ र यहाँलाई प्रधानमन्त्रीको रूपमा बधाई दिन म उभिएको छु र हाम्रो यो कुरा यो आजभोलि मात्रै भएको कुरा होइन हामीले उहिलेदेखि नै यो कुरालाई आत्मसात गर्दै अगाडि बढेका हौँ प्रधानमन्त्री मनमोहन अधिकारी हुँदा उहाँलाई अविश्वास प्रस्तावका कुरा त्यसपछि संसद विघटनका कुरा र सर्वोच्च अदालतमा मुद्दा परेको थियो सर्वोच्च अदालतले त्यसमा पनि विघटनलाई बदर गर्दै जब पुनस्थापित गर्यो त्यो पुनस्थापित संसदमा पुनस्थापित संसदलाई त्यो निर्णयलाई हामीले संविधान र कानुनको का आडमा राजनीतिक फैसला भनेर आलोचना गरे पनि हामीले त्यसलाई स्वीकार गऱ्यौँ यो हो हाम्रो कल्चर यो हो हाम्रो मान्यता हामी यो रूपमा यो ठाउँसम्म आइपुगेका छौँ तर खालि एउटै कुरा मात्रै राख्नु खोजेको छु यस बारेमा पनि त्यो भदौ बारको जुन फैसला छ त्यो फैसलाले धेरै कुराहरू भत्कायो प्रधानमन्त्री पद्धतिलाई कमजोर बनायो त्यसले धेरै प्रकारका प्रश्नहरू उठायो अरू धेरै धेरै कुराहरूलाई त्यसले जन्माउने काम गर्यो लगायतका प्रसङ्गहरू छन् त्यस्ता टिप्पणीहरू गर्न त्यसलाई बुझ्नको लागि हाम्रो पार्टी बाहेक अरू पङ्क्तिलाई बुझ्नको लागि निकै समय लाग्यो आजकल यसमा विवाद गर्दैनन् तर अहिलेको यो फैसलाको सन्दर्भमा भने हामीले जे प्रश्नहरू उठाएका छौँ बहुदल्यतामाथिको प्रहार जनतामा निहित हुने सार्वभौम सत्ताका कुराहरू पृथकीकरणका सिद्धान्तलाई खलबल्याउने कुराहरू लगायतका यी जुन प्रस्तावनाहरूलाई कमजोर बनाउने कुरामा हामीले जे उठाएका छौँ सभामुख महोदय अहिले अहिले नै धेरै मानिसहरू हाम्रो पार्टी पङ्क्तिभन्दा बाहिरका मानिसहरू एमाले उठाएको यो कुरा सही हो किन यस्तो निर्णय भयो भनेर प्रश्न उठाउने काम भइरहेछ त्यसैले मैले राख्न खोजेको कुरा सम्मान्य प्रधानमन्त्रीको यसतर्फ ध्यान आकर्षण गराउन खोजिराखेको छु यसलाई साँच्चीकै कल्चरको रूपमा स्थापित भएर गयो भने अहिले त यो समस्या तपाईँहरूकोमा छैन त्यस्तो लाग्यो हाम्रोमा मात्रै छ त्यसो भए ढुक्कै हुने हो कि तर यही कल्चर कल्चरको रूपमा स्थापित भएर गयो भने यसले हामी सबैलाई कति अप्ठ्यारोमा बनाउँछ पार्छ हामीले के सोच्ने हो यसतर्फ ध्यान पुर्याउनु पर्छ कि भन्ने कुरा राखेर रा। मैले यहाँलाई बधाई दिने बधाई दिनुको लागि यहाँ उभिएको छु यसैले मैले आग्रह गरेँ यहाँलाई धेरै चुनौती छन् यो सरकार संसदबाट होइन जनताको जनादेशबाट होइन अदालतको आदेशबाट सरकार बन्यो भनेर भन्दा सँगसँगै त्यहाँ एउटा कुरा जोडिएको छ सभामुखमा हुँदै जनताको जनादेशबाट आएको सरकार जनतासँग जोडिएको हुन्छ सर्वोच्च अदालतको आदेशबाट आउँदा सायद जनतासँग जोडिन अलिक सरकारलाई अप्ठ्यारो पो छ कि अप्ठ्यारो पो परिरहेको छ कि थाहा छैन मैले त्यसतर्फ खालि ध्यान आकर्षण मात्रै गराएको यसतर्फ सम्मान्य प्रधानमन्त्रीको ध्यान पुगोस् भन्ने मेरो आग्रह हो अब आजकल त दिनदिनै अनेक अनेक हल्ला चल्छन् हल्लातिर म लाग्दिनँ हल्लाका कुराहरूलाई लिएर संसदमा म बोल्न चाहन्न मलाई विश्वासै छैन त्यस त्यस्तो होला भनेर सहमुख महोदय बाहिर त चर्चा छ अब यो संसद प्रतिनिधि सभा आजै समापनमा जाँदैछ सामान्य प्रधानमन्त्रीले चाँडै अध्यादेश पनि ल्याउनुहुन्छ यस्ता यस्ता यहीँ बाहिरबाट छिर्दै गर्दा मलाई यो सुनाएँ मैले भने त्यो अहिलेको सरकारले त्यो गर्दैन हामीले एक दुईवटा अध्यादेश ल्याउँदा उहाँहरूले उठाउनुभएका विषयहरू मलाई झल्झल्ती छ त्यस्तो प्रश्न उठाएका साथीभाइहरूले अहिले सरकारमा आउने बित्तिकै दुई दिनमै संसद बन्द गरेर जो संसद निरन्तर चलाउनु पर्छ भनेर दावी गर्ने साथीहरूले त्यसो गर्नु होला मलाई विश्वास छैन यो कुरा गलत हो अध्यादेश ल्याउनु होला त्यो होइन पहिलो दिन नै संसद अवरुद्ध गर्ने साथीहरूले भनेर मैले भनेको छु सभामुख महोदय प्रधानमन्त्रीज्यूको यसतर्फ मेरो ध्यान आकर्षण छ ध्यान आकर्षण गराउन चाहन्छु अब यो विभिन्न के कारणले हो मलाई थाहा छैन प्रधानमन्त्रीज्यूलाई बधाई दिँदै गर्दा म शुभकामना दिन चाहन्छु सरकार हुन त धेरै दिन त भएको छैन तर धेरै दिन नभए पनि यो थोरै दिनमा पनि सरकारले जुन पूर्णता पाउनुपर्ने हो जुन महत्त्वपूर्ण स्वास्थ्य लगायत किनभने यो पहिला साथीहरूलाई नै उठाएको कुराले मलाई सम्झना भयो तर अहिलेसम्म यो सरकार किन विस्तारित हुन सकिरहेको छैन मैले प्रधानमन्त्रीज्यूलाई यो चाँडै उपयुक्त ढङ्गले विस्तार गर्न सफलता प्राप्त होस् भन्ने शुभकामना दिन खोजेको हुँ सभामुख महोदय यसतर्फ उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु मन्त्रालय नफुटोस् संविधानले भन्दा मन्त्री प्रधानमन्त्री समेत पाइँदैन जतिसुकै अप्ठ्यारो भए पनि तपाईँ हामीलाई जतिसुकै अप्ठ्यारो परे पनि मन्त्रालय मन्त्री पच्चिसभन्दा बढी बनाउन पाइँदैन यो समेतलाई ध्यानमा राखेर यहाँको चाँडै यो सरकारले पूर्णता पाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र मेरो कुरा के हो त सभामुख महोदय भन्दा हाम्रो गाउँघरमा हामी त छिमेकी छिमेकी भएको नाताले आफ्नो छिमेकको चिन्ता हुन्छ त्यसैले सरकारको बारेमा पनि हामीलाई चिन्ता छ मैले भने नि यो सर्वोच्च अदालतको आदेशबाट आयो सरकार यसले गर्दा उही हाम्रो गाउँघरमा छिमेकमा बच्चा जन्मियो भने अनि यो त सात महिनाको बच्चा अरे अलिक स्वास्थ्य राम्रो हुँदैन अरे कमजोर हुन्छ अरे यस्ता विभिन्न खालका कुराहरू सुनिन्छन् नि सभामुहमा हुँदै त्यसैले के अप्ठ्यारो छ त्यो प्रधानमन्त्रीज्यूले भन्नुहोस् हामी त्यसमा सहयोग गर्नको लागि तयार छौँ हामी सहयोग गर्छौँ अलि होसियारीपूर्वक यहाँहरूले सरकारले काम गरोस् सरकारले योभन्दा अगाडिका सरकारहरूले गरेका कामहरूलाई गर निरन्तरता दियोस् त्यसलाई अब सरकार परिवर्तन भयो भनेर हतार हतार त्यसलाई परिवर्तन गर्नेपट्टि नलागोस् त्यो मेरो हाम्रो दलको तर्फबाट आग्रह हो योभन्दा अगाडि धेरै राम्रा कुराहरू भएका छन् त्यो तपाईँ हाम्रो सबैको काम हो उदाहरणको लागि मधेसका विषयहरूलाई हामीले पहिलोपटक गम्भीरतापूर्वक सम्बोधन गर्ने प्रयास गरेका छौँ विप्लबसँग हामीले सम्झौता गरेका छौँ सिके राउतसँग हामीले समझदारी गरेका छौँ सम्झौता गरेका छौँ यस्ता काम कार्वाहीहरूलाई गम्भीरतापूर्वक यो सरकारले पनि अगाडि बढाओस् सत्यनिरूपण बेपत्ता जस्ता जुन आयोगहरू छन् त्यसमा प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ त्यसमा हामी सबैको प्रयास छ यो ठाउँसम्म ल्याइपुआएका छौँ यसलाई अगाडि बढाउने कुरामा यो सरकारको भूमिका रहोस् जसलाई लोकप्रिय शब्दमा चुच्चे नक्सा भनेर भन्ने गरिन्छ लिम्पियाधुरा लगायतलाई समेट्ने त्यो हामीले योभन्दा अगाडि सर्वसम्मतिले यही हाउसबाट पास पनि गरेका छौँ संशोधन गरेर र पहिलोपटक संविधानको इतिहासमा सर्वसम्मतिले संविधान संशोधन पारित भएको छ त्यसलाई अगाडि बढाउने कुरामा त्यसलाई सफलतापूर्वक कार्यान्वयनका अरू कतिपय कामहरू गर्ने कुरामा सरकार अगाडि बढोस् त्यसमा हाम्रो सहयोग रहन्छ देशमा नाकाबन्दी थियो अप्ठ्यारो बेलामा नाकाबन्दी भएको हो कति अप्ठ्यारो त भन्दा कतिपय साथीहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न पनि अप्ठ्यारो मान्नुहुन्थ्यो मलाई राम्रो सम्झना छ अहिले पनि त्यो शब्द चाहिँ दक्षिणी सिमानामा देखा परेको असहज अवस्था मलाई सक्दै याद छ नाकाबन्दी नभनेर त्यो शब्द प्रयोग गरिन्थ्यो त्यो नाकाबन्दीलाई हामी सबैले असफल बनायौँ यो देशलाई ल्यान्डलक्डबाट ल्यान्डलिङ्क्ड बनायौँ त्यो धेरै ठुलो सफलता हो यो भावनालाई अगाडि बढाउँदै सरकार निरन्तर यही भावनाका साथ अगाडि बढोस् कोरोना विरुद्ध सबै नागरिकहरूलाई निशुल्क खोप दिनको लागि एउटा आधार तयार गरिएको छ त्यो आधारमा उभिएर जगमा उभिएर सरकार अगाडि बढोस् त्यसमा हाम्रो सहयोग रहन्छ थुप्रै अरू कुराहरू छन् रूपान्तरणकारी परियोजना काम कार्वाहीहरू सामाजिक न्यायका अभियानहरू यो विगतदेखि चलेका त्यसलाई यो सरकारले निरन्तरता दियोस् संक्षेपमा समृद्ध नेपाल सुखी नेपाली अब राजनीतिक आन्दोलन पुरा भयो जनताको विश्वास जितेर जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ भन्ने ठाउँमा हामीले देशलाई पुर्यायौँ अब आर्थिक परिवर्तन गर्नुपर्छ यो विश्वासका साथ जुन समृद्ध नेपाल र सुखी नेपालीको नारासहित एउटा अभियान अगाडि बढाइयो सभामुखमा हुँदै त्यसलाई त्यो आधारलाई अझ बलियो बनाउँदै अगाडि बढाउन यहाँको नेतृत्वमा यो काम होस् यति भनिसके पछाडि अब म टुङ्गोमा पुग्न थालेँ यसमा हामी जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छौँ र जाँदा जाँदै कतिपय कुराहरूमा सानातिना कुराहरू पनि विचार होस् जस्तो यही सदन सुरु भएको पहिलो दिन श्रावण दिन अचानक हामीले सदाको चाहिँ सोच्यौँ सदा सर्वदाको पार्लियामेन्टको इतिहास पहिलो दिनमा कुनै पनि विशेष कार्यसूची हुँदैन विशेष काम हुँदैन तर अचानक हामीले केही समय अगाडि मात्रै थाहा पायौँ केही घन्टा अगाडि आज विश्वासमा मत लि लिने, लिने काम हुन्छ यसमा हाम्रो कुनै अन्यथा टिप्पणी छैन हामीले त भाग लियौँ भाग लियौँ प्रधानमन्त्रीलाई अहिले बधाई दिन उपस्थित छौँ बधाई दिइरहेछौँ तर यति आग्रह हो पार्लियामेन्टले लामो समयदेखि चलाइरहेको जुन परम्परा छ त्यसको एउटा विशेष अर्थ छ सांसदहरू मेची महाकाली दूर दराजबाट आउनुपर्छ विश्वासको मत जस्तो महत्त्वपूर्ण प्रस्ताव भनेपछि तयारी गर्नुपर्छ दलहरूले सांसदहरूले यस्तो अवस्थामा अचानक तिन गते बैठक अनि त्यही दिन ल विश्वासको मत लिने रे भन्ने जस्तो ढङ्गले काम नहोस् मेरो आग्रह छ अनि अब मैले टुङ्ग्याएँ यो सरकारको महत्त्वपूर्ण जिम्मेवारी निर्वाचन हो अब धेरै समय छैन र यो निर्वाचन हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ मैले सभामुख महोदय मार्फत खुसुकको मात्रै अन्यथा केही होइन खुसुकको मैले प्रधानमन्त्रीज्यूले मात्रै सुन्ने गरेर भने प्रधानमन्त्रीज्यू यो निर्वाचन नसार्नु होला है फेरि अप्ठ्यारो पर्ला यसतर्फ ध्यान आकर्षण गराउँदै सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीलाई र उहाँको सरकारलाई दलको तर्फबाट संसद दलका नेता केपी शर्मा ओली लगायत हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै बधाई शुभकामना हवस् धन्यवाद नमस्कार